प्रतिष्ठाको लागि सधैँ लागि परिरहन्छौँ। बिहान बेलुकी धुपाती गर्छौँ, हामी शान्ति खोज्छौँ। आज त्यो शान्ति उहाँले दिलाउन सक्नु भएको छ हामीलाई। हाम्रो औभाग्य हो यस्तो नेतृत्व आज हामीले पाएका छौँ। उहाँले विभिन्न लान्छनाहरू सुन्नुभयो पार्टी विस्तारको निम्ति। कारण के थियो? पहाड अशान्ति थियो, शान्ति बनाउनु थियो। पहाड लथालिमा थियो, सजाउनु थियो। यो शान्ति सजाउनु खोज्दाखेरि उहाँहरूप्रति लागेको लान्छना, उहाँहरूप्रति लागेका उपनामहरू हाम्रो निम्ति चोटदायक हो। आज हामी उहाँहरूको नेतृत्वमा अघि बढिरहेका छौँ। यो हाम्रो मूल मुद्दा हो। यो मूल मुद्दालाई लिएर आज हामी चुनाव अघि उभिएका छौँ र हाम्रो उहाँहरूले यस्तो लान्छनाहरू उपनामहरूलाई पनि परवाह नगरिकन गोर्खे सन्तानको रक्षाको निम्ति, हाम्रो भावी पिँढी युवाहरूको निम्ति, युवाहरूको भावी भविष्यको निम्ति उहाँ त्यो सफलता सिँढीमा चढ्न उक्लन सफल हुनुभएको छ। सफलता प्राप्त गर्दै हुनुहुन्छ। हाम्रो डेस्टिनेसन, हाम्रो पुग्ने नगरेको पनि देखिसकेका छौँ। तर यसपालिको चुनाव, यसपालिको मत तपाईँ हामीले आफ्नो घरको लागि गर्नुपर्नेछ र यसपालिको मत तपाईँ हामीले हाम्रा शिक्षित बेरोजगार युवाहरूको लागि गर्नुपर्नेछ र यसपालिको मत तपाईँ हामीले पर्जापट्टाका लागि गर्नुपर्नेछ। र आज हामी देख्छौँ हाम्रो लडाई एकजनासँग छैन, हामी पक्कै बलियो रहेछौँ र आज हामीलाई चार जना भएर एकजनालाई लडाइँ खेल्नु बोलाउँदैछौँ र यो चारजनालाई चित पार्ने, यो चारजनालाई भुइँमा लडाउने काम चाहिँ तपाईँ हामी पार्टीको कार्यकर्ताको हो र हामी तपाईँको हातमा अब 6 दिन मात्रै छ। यो 6 दिनमा तपाईँ हामीले यो चारजनालाई एक्लै लडाइँ गरेर चित पार्ने कार्यक्रमहरू तयारी गरेको हुनुपर्छ। तपाईँ हामीले यो चारजनालाई, यो 6 जनालाई एक्लै भएर लडाउने जुन प्रकारको एउटा नीति तयारी गरेको हुनुपर्छ। आज खरसाङमा योगी आउनु भनेको चुनाव प्रचारको लागि होइन, किनभने यहाँबाट हामीले बुझ्नुपर्छ खरसाङ र दार्जिलिङमा आदित्यनाथलाई टक्कर दिने नेता जन्मिसकेको छ। राष्ट्रिय नेताहरूलाई टक्कर दिने नेता हाम्रो श्रीमान अनित थापा जन्मिएको छ भन्ने चाहिँ तपाईँ हामीले लिनुपर्छ र यसमा तपाईँ हामीले गर्व गर्नुपर्नेछ। किनभने आज हामीले सच्चा नेता पाएका छौँ। तपाईँहरू गाउँ घरमा जानुहोस्। हिजो मात्रै म माथि चटकपुरमा गएको थिएँ, जहाँनिर 19 घर मात्रै छ, एकदमै माथि वन बस्तीमा। त्यहाँ पनि त्यहाँको वासीहरूले पनि हाम्रा चेयरम्यान साहबको अनित थापाजीको कार्यलाई एकदमै सराहना गर्नुभयो। खुसी लाग्यो हामीलाई। पक्कै हामीले नेता राम्रै पाएछौँ भनेर एउटा मनमा गर्व पनि लाग्यो। र आज यहाँ हाम्रो क्षेत्रीय लिडरहरूको अनुहार नहेर्नुहोस्। हुनसक्छ कतिलाई म नपन पर्ला, कतिलाई महेन्द्र प्रधान मन नपर्ला, कतिलाई सोनाम तामाङ मन नपर्ला, तर तपाईँ हामीले आज हेर्नु छ त आफ्नो जातिको विकासको, यो क्षेत्रको विकासको र हामीले पाएको एकदमै स्वच्छ हृदय भएको नेताको अनुहार हेरेर काम गरेको हुनुपर्छ। र आज हेर्नुहोस् हामीले सिम्बल पनि सिटी पाएको छौँ र सिटी त्यसै बज्दैन। घरमै हेर्नुहोस् कुकरको सिटी बजेपछि भात पाकेछ भन्छ र अब यो सिटीले पक्कै तपाईँ हाम्रो भात राम्रै पकाउँछ। र अर्को कुरो फुटबलमा हेर्नुहोस् सिटी बज्छ, कुद्दै गरेर रेफ्रीले तँ गल्ती खेल्दैछ, तँलाई रेड कार्ड। पहाडमा धेरै गल्ती भएको छ। अब तपाईँ हामीले सिटी बजाएर रेड कार्ड देखाउनु पर्ने भएको छ। सिटी बजाएर
गल्ती खेल्ने रफ खेल्ने नेताहरूलाई चाहिँ यहाँबाट भाग्नुपर्छ। र अर्को कुरो, परबाट ट्रेन आउँदा पनि सिटी बजाउँछ। अब पहाडमा लामो ट्रेन जस्तो विकासहरू भित्रिँदैछ र त्यसको लागि पनि यो सिटी बजिसकेको छ र यो सिटी हरेक घरमा बस्नुपर्छ, हरेक नानीले बजाएको हुनुपर्छ। यो सिटीले नै हामीले विपक्षको विपक्षलाई 50-50 अनि यस हलमा भेला हुनुभएका सबै हाम्रो दाजुभाइ दिदीबहिनी बाबाआमालाई एकमुष्टमा गोर्खे झगडाउँदैछु। विगतको जति पनि वक्ताहरूले बोले जोसपूर्ण थियो अनि आज हलमा जति पनि सबै बुथबाट आउनुभएको कर्मीहरू छ, तपाईँहरूलाई केमा भोट हाल्नु पर्छ भनेर मैले भनिरहनु पर्दैन। तपाईँहरूलाई के गर्नुपर्छ अब यहाँबाट गएर त्यो भन्नुपर्छ। र योपालिको जहाँ पनि जान्छु त्यो मान्छेको बडी ल्याङ्ग्वेज, मान्छेको जोस देख्दाखेरि यो बडी ल्याङ्ग्वेज, यो जोसले चाहिँ हामीलाई पटक्कै पहाडलाई झुकाउँदैन जस्तो मलाई लाग्दैछ। मान्छेको जुन पोजिटिभिटी, तपाईँहरू जुन प्रकारले आफ्नो आफ्नो गाउँ क्षेत्रमा काम गर्नुहुँदैछ, तपाईँहरूले हेर्नुहुँदैछ। अब पहाडको गोरेटो हामी आफै गोर्नुपर्छ। हाम्रो गाउँको गोरेटो, हाम्रो घरको गोरेटो, हाम्रो सुनारा पचाइको गोरेटो हामी आफै गर्नुपर्छ। अरूको आश गरेर हुँदैन भने जुन प्रकारले तपाईँहरूले मन बनाएर तपाईँहरू सबै लागिराख्नु भएको छ, सबैको जोस अनि होससँगै लागिराख्नु छ। पहिला हामी 2007मा सबैको जोसमा लाग्थ्यो, सबैको जोस चाहिँ थियो अनि होस चाहिँ हुँदैन थियो। जोसपूर्ण थियो तर के को लागि खटेको, किन भोट आउँछ, भोट हाल्दा कसलाई भोट हाल्नु पर्ने हो, कसलाई नहाल्नु पर्ने हो भन्ने हाम्रोमा कन्सियस पनि थिएन। एउटै थियो हाम्रोमा, लिडरहरूले हामीलाई गोर्खाल्यान्ड भन्थ्यो, गोर्खाल्यान्डलाई भोट हाल्दा गोर्खाल्यान्ड पाउँछ भन्थ्यो। हाम्रो मन र मस्तिष्कमा पसेको थियो। अनि गोर्खाल्यान्ड भनेपछि हामीले सबैले एकमुष्टमा भोट हाल्थ्यो अनि भोट जितेर जान्थ्यो। अनि 8-10 पल्ट हामीले सबै यही भित्रमा हल भएको मुख्य तपाईँ जस्तो थियो। हामी सबैले गोर्खाल्यान्डमा भोट धेरैपल्ट हाल्यौँ पनि पाएनौँ पनि, हेर्नुहोस् धेरै दुःख पायौँ। अनि बिजेपीले नै हेर्नुहोस्, हामी गोर्खाहरू धेरै आश गरेको थियौँ। अनि बिजेपीले नै यो गोर्खा जनमुक्ति मोर्चालाई 2 टुक्रा बनाउने बिजेपीको नै हो। आन्दोलनको टाइममा डाइलग बोलाएको 2 टुक्रा हुँदैन थियो। बिजेपीले दिन्छु भन्छ, डाइलग पनि बोलायो। अनि बङ्गाल सरकार डाइलग बोलाउँदा चाहिँ अब मान्छेले दुःख पायो अनि हामी गएर जानुपर्छ भन्दाखेरि जानेर नजाने पक्षमा, जाने पक्षमा हामी विनेता मुजुको नेतृत्व बस्यो, नजाने पक्षमा विमल मुजुको नेतृत्वमा नि हामी डिभिजन भयो। अनि हामीले काम गर्दा कहिले पनि विमललाई व्यक्तिलाई विरोध गरेर निक्लेको होइन, उहाँको सोचलाई विरोध गरेर निक्लेको थियो। लेकिन धेरै गाह्रो भयो, भन्नुभयो धेरै गाह्रो थियो काम गर्नु। त्यस कारण मैले मन बनाएको थिएँ, गाह्रो काम गर्नु, राम्रो काम गर्नु गाह्रो छ तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने मन बनाएर हिँडेकोतिर आजसम्म सबैले यो बुझ्दैछ। सबै हाम्रो कर्मीहरूले पनि यही स्लोगनमा काम गरेको छु। उहाँलाई धेरै गाह्रो छ काम गर्नु, काम गर्नु सजिलो छैन। कसैको घरमा गएर, कसैको दैलोमा गएर कसैलाई बुझाउनु त्यति सजिलो छैन। तपाईँहरूले पनि घर दैलोमा गएर मान्छेलाई बुझाउनु चाहिँ तपाईँहरूको लागि होइन। तपाईँहरूले सुनादा पच्याङ समष्टि चाहिँ राम्रो होस्, सुनादा पच्याङ समष्टि विकसित होस्, सुनादा पच्याङ समष्टि जो बेरोजगारको शिकार छ त्यहाँदेखि मुक्त होस् भनेर तपाईँहरूले यो अभियानमा सामेल गरेर तपाईँ दिनरात लागि आउनु भएको छ। र सुनादा समष्टि हामीले हाम्रो धेरै कमजोरी थियो हाम्रो देशमा, हाम्रो पश्चिम तिमीले एरियामा सुनादा समष्टि धेरै कमजोरी थियो। तर यो 2-3 महिनादेखि जुन तपाईँहरूले मान्छेलाई घर दैलो गरेर बुझाउने प्रयास गर्नुभयो, हाम्रो नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी, भूतपूर्व सैनिक सबै एकमुष्ट भएर तपाईँहरू एउटा टिम भएर तपाईँहरू लाग्नुभयो। त्यसको नतिजा नै आज तपाईँहरू कर्मीको भिडियो पनि यो हल्दै त्यो दिन छ। तर तपाईँहरू एउटा मन बनाउनुपर्छ। हेर्नुहोस्, भोट भनेको चाहिँ
व्यक्तिलाई ठुलो बनाउने होइन, तपाईँको भोट चाहिँ कन्सियस भोट हुनुपर्छ। कसलाई हाल्दा ठिक हुँदैन। 86 देखिको अहिलेसम्मको प्रथमचोटि 86 देखिको यत्रो वर्षसम्म प्रथमचोटि पहाडमा एउटा रियालिटीको भोट हुँदैछ। कसैले पनि जब मैले भने भोटको बजारमा गोर्खाल्यान्ड निलामी गर्नु हुँदैन, त्यो गोर्खाल्यान्ड भन्ने कुरा पोलिसी म्याटर सब्जेक्ट हो, गोर्खाल्यान्ड नाममा भोट म त मान्दिनँ भनेर जब मैले हिम्मत गरेर बोल्नु थालेँ, अहिले कहिले पनि त्यस्तो गोर्खाल्यान्ड भनेर भोट मागेको जस्तो मलाई लिडर लाग्दैन। तर पनि विगतको लिडरहरूको स्लोगन त्यतिकै गराइरहेको देख्छ। हामीले अझै पनि झुक्ने प्रयासमा छ, तर हामी चाहिँ झुकिनु हुँदैन। म त क्लियर भन्छु, कसैले हिम्मतै गर्दैन आज पहाडको नेताहरूले कि गोर्खाल्यान्डको नाममा भोट माग्दैन भनेर कुनैले हिम्मतै गर्दैन। मलाई दिन्छ भने दिन्छ, दिँदैन दिँदैन। कमसेकम मैले हाम्रो पहाडको मान्छेलाई नडाटिकन भोट माग्नुपर्छ भन्ने मैले मन बनाएको छु। हामी 86 देखिको हाम्रै मान्छेले हामीलाई झुकाए नि। को थियो लिडर हाम्रो? बङ्गालबाट थियो, बुझ्नुहोस् त, दिल्लीबाट थियो। 86 मा सुभाष सिंह थियो, त्यहाँबाट विजेता विनोद गुरुङज्यू हुनुभयो, त्यहाँबाट हामी आयौँ। लिडर त हामी नै थियो, लिडर पनि हामी नै थियो, जनता पनि हामी नै थियो। अनि हामी चाहिँ दोष चाहिँ जब लिडर फेल हुन्छ तब हामी कराउँछौँ। बङ्गाल हाम्रो ज्यान हो, बङ्गालमा हामी बस्दैन, स्लोगन लिडरले दिन्छ, हाम्रो घरमा हालिदिन्छ, हामी उफ्रिन्छौँ, निक्लिन्छौँ, फेरि त्यो एक पुष्ट हुन्छ। यो प्रकारले हामीलाई झुकाउने बङ्गालबाट होइन, दिल्लीबाट होइन, हामीलाई यहीँबाट झुकाउने। त्यहाँ मैले लिडर हुन मङ्गुवा भने तपाईँहरू भोट माग्नु जाँदा चाहिँ आफ्नो मान्छेलाई ढाँटेर भोट नमाग्नुहोस् है भनेर। किन भोटको बेलामा लिडरहरूले तपाईँहरूको घर पनि बनाइदिन्छ, पानी पनि दिन्छ, बत्ती पनि दिन्छ, नगदिन दिन्छ, अझै घरभित्रभित्र छाना पनि हटाइ गरेको हुन्छ। म देख्छु नेपाली गाउँ हो, त्यस्तो घुमिन हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो मलाई। म ठुल्ठुलो मिटिङमा गएँ, बोलेँ, मैले त्यस्तो प्रकारले भोटको अपिल पनि गरेको। भोट आफ्नै छ, तपाईँहरूले कहाँ भोट हाल्नुहुन्छ? पहाड बनाउन हाल्नुहुन्छ कि पहाड जलाउन? तपाईँहरूको विचार भन्दैछु म। किन भोटको बेलामा घर घरमा गएर दैलो कुदुतिर हुँदैन। भोट आउँछ, तपाईँले राम्रो काम गर्नुपर्छ, 5 वर्षदेखि बुझ्नुपर्छ लिडरहरूले। हाम्रोमा चाहिँ भोट आउँदै बेलामा गाउँ गएर मान्छेलाई सिधा सोधेको मान्छेलाई पानी झम्केर उठाउला जस्तो गर्ने कथा छ। यो चाहिँ लिडरहरूले पहिल्यै बुझ्नुपर्छ। काम गर्दा ठिक काम गर्यो भने जनताले भोट दिन्छ। हाम्रो चाहिँ 5 वर्ष चाहिँ भोट पाएपछि सोध्छ, अनि 5 महिनादेखि बुझेर बुझेकै गर्छ, त्यसरी चाहिँ हुँदैन। हेर्नुहोस्, नेपालीको भोट तपाईँहरूले धेरै पनि हेर्नु समष्टि धेरै मान्छेले जागरुक गर्नु भएको छ, तर अझै 5 दिन छ। यो पालिको भोट भनेको हेर्नुहोस्, छिरिङदालाई एमएलए बनाउने होइन, महेन्द्र प्रधानलाई लिडर बनाउने, सोनामलाई लिडर बनाउने होइन। यो पालिको भोट भनेको पहाडको भविष्य कतातिर जान्छ, पहाडको मार्गदर्शक अब को हुन्छ? पहाडको मार्गदर्शक फेरि झुक्लाउने पन्थीकै हुन्छ? पहाडको मार्गदर्शक गोर्खाहरूले 15 वर्ष भोट हालेर फेरि झुक्लाउने पन्थी नै हुन्छ कि पहाडको मार्गदर्शक पहाड बनाउनु प्रयास गर्ने हुन्छ? यो पालिको भोटले निर्णय हुन्छ। हामीले भनेको थियौँ, हाम्रो स्लोगन सुरुदेखि नै भने मैले, हाम्रो स्लोगन हाम्रो घर हाम्रो घर, अब हाम्रो खुट्टा आफ्नो खुट्टामा उभिनुपर्छ हामी भन्नु मैले के हेऱ्यौँ त। हामीले जबसम्म हामी युनाइटेड हुँदैनौँ, हामी आफ्नो खुट्टामा उभिँदैनौँ, अर्काको घरमा हामी आफ्नो जग्गा चलाउन खोज्छौँ, तब हामीले कतै काहीँ न कहाँबाट धोका पाएकै छौँ, धोका खाएकै छौँ। हेर्नुहोस्, नेपाली हाम्रो स्लोगनै हाम्रो घर भन्ने स्लोगन लिएर बढ्दैछौँ। अनि सबै कतिवटा एकपट्टि भएको छ, हामी एकपट्टि भएको छौँ। अब तपाईँहरू गएर मान्छेलाई बुझाउनुपर्छ, मान्छेलाई शान्ति र विकास चाहिएको छ कि पहाडलाई शान्ति र विकास चाहिएको छ कि शान्ति र विकास हाम्रो पढेको नानीलाई रोजगार चाहिएको छ कि पहाडलाई फेरि त्यही अशान्ति, दिनरातको झोला, दिनरातको जोडो, दिनरातको बम, त्यो चाहिएको छ। मान्छेले सोच बस्ने बेला आएको छ। यो सोनादा समष्टिमै हाम्रो विगतका युवा भाइहरू थिए, उनीहरू जेलमा थियो, उनीहरू मिसगाइडेड भएर जोसमा जेलमा गए। आन्दोलन भन्न सोचेको थियो, मलाई पनि थाहा छैन राजनीतिक के हो भन्नु। मैले यही आन्दोलन यो गरेको काल नबुझेको पोलिटिक्स के हो र
गोर्खाल्यान्डको शब्दलाई कसरी राजनीतिमा परिणत गर्दछ अनि हाम्रो युवा भाइहरू यसमा कसरी फस्दछ भनेर मैले योपालि बुझेको। अहिले पनि यहाँ विगतका हाम्रो युवा भाइहरू धेरै जीवनमा दुःख पाउनु उनीहरूको साथमा म थिएँ। जति बेला उनीहरूलाई परिवारको दुःख हुन्थ्यो म मैले साथ दिएको थिएँ। उनीहरू निक्लिएर पनि मैले उनीहरूलाई के रोजगारको व्यवस्था गरिदिएको थिएँ। र पनि फेरि भाइहरू जाने पुगिन लाग्थ्यो होला, समय लाग्छ उनीहरूलाई, मलाई के भन्नु सकिन्छ। जबसम्म त्यो भाइहरूको सोच र विचार त्यस्तै पाहाडको धेरै युवा भाइहरूको सोच र विचार मैले परिणत गर्न सक्दिनँ, जुन यो गोरेको फलेको गोरेको मैले डिस्टेन्डमा पुगिरहेको छु। त्यस्तो युवा भाइहरू धेरै छ अझै पनि मिसगाइडेड भएको, अल्झेको, कहाँ नबुझेको, अझै बुझाउनु धेरै छ। उनीहरूलाई के दोष पनि दिदिनँ भन्दिनँ भन्नुहोस्, उनीहरूलाई अझै बुझाउने प्रयास नै गर्छु। जबसम्म त्यस्तो सबै ठुलो पार भएको भाइहरूलाई मैले बुझाइसक्दिनँ तबसम्म हामीले यो खन्दै गरेको गोरेटो डिस्ट्रिक्टमा कहिले हुँदैन। उहाँहरूलाई अझै पनि काहीँ न कहीँबाट मिसगाइड भइरहेको छ, उहाँहरू मिसगाइडेड भइरहेको छ कि कसैको इगोमा लागेर त्यो इगो हटबाट कतातिर लागिरहेको छ। उहाँहरूलाई मैले अझै पनि सम्झाउनु कोसिस गर्छु, सम्झाउनु प्रयास गर्छु। म चाहिँ इगोमा लिएर बस्न चाहदिनँ, मलाई चाहिँ स्वच्छ पाहाड निर्माण गर्नु छ। मलाई उहाँहरूले मैले गरेको बुझेन भन्दा मलाई केही भन्नु छैन, तर उहाँहरूलाई मैले बुझाउने अझै म प्रयास गर्छु कि भोट आउँछ जान्छ हेर्नुहोस्, हाम्रो युवा भाइहरूको सोचमा परिवर्तन आएन भने पाहाड कहिले पनि राम्रो हुँदैन। यो चिजमा लिएर हामी अगाडि बढ्नुपर्छ। र भोट त हेर्नुहोस् एउटा सिस्टम हो, त्यो सिस्टममा हामी पस्यौँ भने हामीले काम गर्न पाउँछौँ। सिस्टममा पसेन भने हाम्रो रेगुलर जिन्दगी जसरी बित्छ त्यसरी बित्दै जान्छ, कुनै ठाउँको कुरो होइन। तपाईँहरूले आज पनि हाम्रो हातमा टाइम छ, मान्छेले धेरै बुझिसकेको छ, पोजिटिभिटी छ, तर लडाइँ गाह्रो छ। हेर्नुहोस् तपाईँले जुन देख्नुहुँदैछ त्यो सजिलो छैन यो भोट गर्नु। तपाईँहरूले जुन देख्नुहुँदैछ योपालि त हामी सबैको देख्छु, म जित्छु जित्छु भनेर देख्छु, तर किन जित्छु र कसरी जित्छु भन्ने कुरामा पनि लाग्नुहोस्। तपाईँहरू मान्छेको मनमा पस्नु भएको छैन अझै, किन मान्छेको घरमा जहाँ पनि गयो जतिजना लिडर गयो त्यतिजना म छु है, म हेर्छु तपाईँहरूलाई भनेर भन्छ। तपाईँहरूलाई जसरी भन्छ भने अरूको लिडरले ल म सधैँ छु भनेर भन्छ। जबसम्म तपाईँहरूले मान्छेको मनको आवाज पढ्नु हुँदैन तबसम्म तपाईँहरू लागिराख्नुपर्छ। हाम्रो भोटले थपडीमाले गीत गाएर मात्रै भोट जित्दैन। हेर्नुहोस् तपाईँहरू देख्नुहुन्छ हाम्रो भिड अलिक बढ्दैछ, भिड एकपट्टि छ, भोटर एकपट्टि छ। भिड तपाईँहरूको 15% छ भने भोटरको 65% हुन्छ। त्यो भिडले हामी नाचेर हामी गाएर मात्रै भोट जित्छु भनेर तपाईँलाई कन्फिडेन्स हुन बस्नुहोस्। हाम्रो अझै यो 5-6 दिन छ, प्रत्येक घरमा गएर प्रत्येक घरलाई सिम्बल देखाएर प्रत्येक घरमा सिम्बललाई बुझाएर अनि यो सिम्बलमा किन भोट हाल्नुपर्छ, रिजन भोट हाल्ने कारण हुन्छ नि त। जस अस्तित्वले मान्छेको माइन्डमा के थियो भने उनीहरूलाई केही पनि चाहिएको थिएन, उनीहरूलाई अनित र विनयलाई हराउनु छ भन्ने एउटा माइन्डमा थियो। किन उनीहरूको माइन्डमा बसेको थियो अनित र विनय चाहिँ गोर्खाल्यान्ड बेचेको छ भन्ने उनीहरूको माइन्डमा थियो। त्यो पर्सिप्सन हो। यो गोर्खाल्यान्ड भन्ने कुरा न बिक्री हुन्छ न किन्ने मान्छे नै छैन। गोर्खाल्यान्ड त भन्नुहोस् न, हाम्रो लिडरहरू त भोटको बजारमा मिलामी गर्ने थियो। हाम्रो सेन्टिमेन्टमा गोर्खाल्यान्डको शब्द ल्याएर कति सही बनायो पायो त, कति दोकानपाट बन्द भयो, कति मान्छेलाई ह्याम्पर भयो, कति कमानवासीको पेट खोसिएको छ। तर बजारमा उहाँहरूलाई बुझाउनु सजिलो छ। जो बिजनेस कम्युनिटी छ उनीहरूलाई बुझाउनु सजिलो छ। उनीहरूलाई चाहिँ एक दिन बन्द गऱ्यौँ न बजारमा हामीले 5% बन्दैछौँ न हेरेजमेन्टै दिनुपर्छ न पोलिटिकल मोडल पाहाडमा 3 वर्षमा एकै पनि भएन। पाहाडको इतिहासमा जब हामीले कमान्ड सम्हाल्यौँ पाहाडको इतिहासमा पोलिटिकल मोडल नभएको त्यो 3 वर्ष स्प्यान अफ टाइममा 86 मा हेर्नुहोस्, 2007 देखि नेपाल हेर्नुहोस् कति बन्द भएर कति पोलिटिकल मोडल भयो तपाईँहरूलाई म्याच छ। हामी 3 वर्षको स्प्यान अफ टाइममा पाहाडमा विकास पनि भएको छ, शान्ति पनि रहेको छ, कति कहीँ पोलिटिकल मोडल पनि भएको छ। आफ्नो हिसाबले सास फेर्नु पाएको छ, आफ्नो हिसाबले आफ्नो घाँस खोज्नु पाइरहेको छ। जबसम्म पिस र स्टेबिलिटी हुँदैन विकास पनि हुँदैन, रोजगार पनि हुँदैन।
सबैभन्दा ठुलो हाम्रो 3 वर्षको उपलब्धि नै हाम्रो पिस स्टेबिलिटी अझै आएको छैन हेर्नुहोस्। हाम्रो 3 वर्षको स्पेन्डेड टाइम हामीले पिस ल्याएको छौँ। यो पिसलाई तपाईँहरूले प्रचार गर्नुहोस्। प्रत्येक दोकान बजारमा बिजनेस कम्युनिटीले तपाईँले बुझाउन सक्नुपर्छ शान्ति छ अरे तपाईँहरूको बिजनेस। अनि कुनै पनि पोलिटिकल पार्टीले हामीले 5 पैसा अहिलेसम्म डोनेसन मागेको पनि छैन, भोलिको दिनमा पनि माग्दैन हेर्नुहोस्। यो तपाईँहरूले गएर प्रत्येक बिजनेस कम्युनिटीलाई बुझाउन सक्नुपर्छ। प्रत्येक कमाइ बाँच्न पनि सक्नुपर्छ। तपाईँहरूले हाम्रो टाइममा रोजगार भयो, हाम्रो टाइममा हामीले बोनस टाइममा दियौँ, हाम्रो टाइममा तपाईँहरूको स्ट्राइक भएन, तपाईँहरूले आफ्नो काम राम्रोसँगले गर्नु पाइरहेको छ। त्यो चिज हाम्रो कमानवासीलाई पनि बुझाउन सक्नुपर्छ। हामीले ओभरअल पावरमा हेऱ्यौँ भने 3 वर्ष भयो। यही झाँसीदेखिको यसरी नै हाम्रो लिडरहरूले काम गर्दै भए हामी धेरै अगाडि पुग्ने थियौँ। हाम्रोमा चाहिँ के थियो भने माइक छ, साउन्ड सिस्टम छ, सबै कुरो छ। र पनि यो माइक हुँदाहुँदा हाम्रो लिडरहरूको चाहिँ एउटा सिस्टम छ, नसाफ हुँदै चर्किँदै बोल्नु। आफ्नै मान्छेको अगाडि किन चर्किने? यो नभएको ठुलो सिस्टम छ नि, सिस्टम जसमा बिस्तारै बुझाउँदा आफ्नो मान्छेलाई बुझाउँदा बुझिहाल्छ नि त। तर माइकमा पनि टेबल ठडर बोल्ने अनि तपाईँहरूलाई जबसम्म चर्किँदैन लिडर तबसम्म मजा पनि आउँछ। हेर्नुहोस् त्यो बानी आदत भइसक्यो नि तपाईँहरूलाई। बोक्रो फुटाइ चिच्चाइ बोलाएर भाषण जस्तो लाग्छ तपाईँहरूलाई। त्यो खोल्सम्म पनि म बिस्तारै बिस्तारै चेन्ज गर्ने कोसिस गर्दैछु। हाम्रै मान्छेलाई बुझाउँदा राम्रैसँगले सरल भाषामा बुझाएर बुझिहाल्छ नि त। टेबल फुटाइ चिच्चाइ पराएर घरि म आफूलाई गोली ठोक्छु भन्ने हामी पत्ताउने फेरि अझै पत्ताइरहेको छ कतिजनाले। हेर्नुहोस् कलकत्ताको प्रकारमा म मात्रै केही गोचरा ल्याउन सक्छु भन्छ, हामी पत्ताउँछ फेरि। जिटिए हेर्नुहोस् 2007 देखि लाग्यो। हामी फर्स्टमा जिटिए विगतको नेतृत्वमा थापेको हो। एउटा फेरि हुन्छ कि लड्यो। हामी 6 महिना जेल बसेको तपाईँहरूलाई याद छ। जेलमा बस्दा फेरि जिटिए थापेकै हो। फेरि जिटिए सक्ने बेलामा गोर्खा जनमुक्ति मोर्चाका धरातल खुस्किँदै गरेको बेलामा फेरि पार्टीलाई अगाडि ल्याउनु लागि अब जिटिए गरिसन अगाडि फेरि आन्दोलन गरेको तपाईँ हामी लागेको। तर त्यति बेला चाहिँ मैले यो आन्दोलन चाहिँ गर्नु हुँदैन भन्ने मेरो डिस्कसन गर्न निक्लेर आएको। त्यसले चाहिँ पाहाडमा अझै बिगार्छ। त्यस्तो अवस्थामा सजिलो थिएन हेर्नुहोस् त्यति बेला। त्यो अवस्थामा गोर्खाल्यान्ड माग्ने तरिका ठिक छैन भनेर निक्लिनु जोसुकै हिम्मत पनि थिएन। हेर्नुहोस् पाहाडमा आगो सकेको थियो, डढेरो लागेको थियो। त्यति बेला मैले हिम्मत नगरेको भए तपाईँहरूले चाहिँ शान्तिसँगले बस्न सक्दैन थियो। कतिजना उछिउँदो पुसिन्थ्यो। किनभने त्यति बेला आर्म्स रेभोल्युसन सुरु भइसकेको थियो, बन्दुक पड्किनु थालेको थियो, बम पड्किनु थाल्यो। उनीहरूको लिडरहरू के थियो भने बम बन्दुकहरू पड्काएर हाम्रै मान्छेलाई डर देखायो अनि डोकोमा छोडेर राजनीति गर्नुपर्छ भन्ने उनीहरूको प्लानिङ थियो। किन केही न केहीमा त सेटलमेन्ट हुन्थ्यो नि त्यो फेरि गएर। अनि डर थियो नि अन्त भोलिको दिनमा के भयो भने गोली ठोक्यो। आफूले गोली ठोकाएको हुने त्यो राजनीति बल्छ लगाएर पाहाडभरि सरिन्थ्यो। त्यति बेला हामीले हिम्मत नहो। पाहाडमा सबैभन्दा गाली खाने व्यक्ति नै अनित थापा हो। मैले जति गाली कहिले पनि थाहा छैन। 99% मान्छेले गाली गरेको मलाई। र मैले जुन सोच बनाएको थिएँ, मेरो मनमै मैले कल्पना गरेको थिएँ राम्रो काम गर्नु गाह्रो हुन्छ तर गाह्रो काम गर्नु छोड्दिनँ भनेर अहिलेसम्म म लागिरहेको छु। मेरो जतिजना भाइहरूलाई मैले जहाँ त्यो समयमा मलाई पढ्दाखेरि म अगाडि उभिएको थिएँ, अहिले मसिङ छ पनि बेलालाई म बुझाउने प्रयास गर्छु भन्दैछु। त्यो जबसम्म त्यो भाइहरूलाई मैले बुझाइसक्दिनँ नि तबसम्म हाम्रो नयाँ सोच नयाँ भाषाको जुन स्लोगन छ त्यो स्लोगन कम्प्लिटै हुँदैन। त्यहाँदेखि तपाईँ राम्रो रिक्वेस्ट गर्छु कसैलाई के नभन्ने। कसैलाई बुझ्नु ढिलो लाग्छ, कसैलाई छिटो लाग्छ, समय लाग्छ र बुझ्ने र बुझाउने प्रयास गर्नु। तपाईँहरूलाई पाहाड साँच्ची नै राम्रो चाहनुहुन्छ, तपाईँले यो सुनाउँदा पक्षी सबैले साँच्चै राम्रो स्वच्छ बनाउनु चाहनुहुन्छ भने तपाईँहरूको विरोधी पक्षको मान्छेलाई कहिले पनि गाडी नगर्नुहोस्, उहाँहरूलाई बुझाउने प्रयास गर्नुहोस्। अनि बुझाउँदाखेरि बुझ्नु भने हरेस पनि नखानु सक्नुहोस्। एकपल्ट बुझाउँदा आउँदैन, दुईपल्ट बुझाउँदैन, तिनपल्ट बुझाइरहनुपर्छ। बुझाउँदा गर्दा एक न एक दिन तपाईँहरूको कुरा बुझ्छ तर बुझाउने तरिका ठिक हुनुपर्छ। माइक पायो भन्दामै गाली गर्ने विरोधीलाई टोक्ने कथा चाहिँ बिस्तारै बन्द हुनुपर्छ। र
हाम्रो नेताहरू हेर्नुहोस् अहिले पनि कुर्सीको यतिखेर लोभ गर्छ। मलाई त हेर्नुहोस् कुर्सीको त लोभ पनि छैन। कुर्सीको यतिखेर लोभ गर्छ। कुर्सी सकेर म त्यहाँ आएर चाहिँ म घर बेच्दै बनाइदिन्छु सरकारहरूलाई भन्दै प्रत्येक बाइकमा हेर्नुहोस्। अब कुर्सीमा आएपछि म पाहाडलाई राम्रो बनाउँछु, विकासित बनाउँछु भन्ने त होइन, आफ्नो बिजनेस मोमेन्टलाई घर बेचेर यहाँबाट खिच्छु भन्ने वक्तव्यहरू त्यो चिच्चाइ दिँदैछ। त्यो मेन्टालिटीलाई त्यो विचारलाई चाहिँ विरोध गर्ने केही मैले तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँलाई साँच्ची नै तपाईँहरूको भाइ सुनादालाई पञ्चायत समष्टि राम्रो देख्नु चाहनु तपाईँहरू यहाँ आउनेहरू योपालि झुक्काउँदैन, मलाई पक्का थाहा छ त्यो भिडले यहाँकोहरूले। तर तपाईँहरू अझ पनि आफ्नै भिड देखेर खुसी नहुनुहोस्। हाम्रो भोट 10% छ भने भोटर उता 90% छ। भोट हाल्ने चाहिँ 90% छ हेर्नुहोस्। किन पार्टीको कर्मी र पार्टीको क्याडर भनेको 15% 10% हुन्छ। भोटरहरू जता घरमा बस्ने 90% हुन्छ। र उहाँहरू तपाईँहरूको कामदेखि तपाईँहरूको कर्मदेखि कति कन्भिन्स छ त्यसमा निर्भर गर्छ भोट चाहिँ। भोट चाहिँ पोस्टर टाल्ने बित्तिकै, भोटमा गीत नगाएर नाच्ने बित्तिकै, भोटमा माइकमा बोल्ने बित्तिकै भोट पाइहाल्छ भनेर तपाईँहरूको भरोसामा नबस्नु सक्नुहोस्। हाम्रो 15देखि 10% क्याडरले चाहिँ सुनादा पञ्चायत समष्टिमा कति सेवा पुऱ्याएको छ त्यो चाहिँ मान्छेले हेरिरहेको हुन्छ। त्यो मानसिकता चाहिँ मान्छेले भोट हाल्छ। र अझै पनि समय छ, तपाईँहरू प्रयास गर्नुहोस्। 6 दिन 7 दिन बाँकी छ हाम्रो हातमा, तपाईँहरू लागिराख्नुहोस्। तपाईँहरूलाई साँच्ची नै तपाईँहरूलाई पाहाड बनाउँछु भनेर मनबाट अपुट गर्नुभएको छ भने यो 6 दिन चाहिँ तपाईँहरू दिनरात एक गरेर मान्छेलाई गएर बुझाउनु, सम्झाउनुहोस् भोट किन हाल्नुपर्छ। तपाईँहरू यो चिनामा भोट हाल्नुहोस् ल भनेर निक्लिनुहोस् तपाईँहरू, तर भोट हाल्ने कारण बताउनुपर्छ उहाँहरूलाई गएर। तपाईँहरू ग्रुप छुट्याउनुहोस्। तपाईँहरू पुरा भिडभन्दा बरु दुईजना ग्रुप छुट्याउनुहोस्, रिजन बताउनुहोस् कि भोट चाहिँ किन हाल्नुपर्छ हामीलाई, हामी यो चिनाउलाई भनेर तपाईँहरूले बुझाउने प्रयास गर्नु सक्नुहोस्। त्यो भिड गएर एउटै घरमा भिड गएर बेसी इरिटेट गर्नु हुँदैन। कम्ती सानो ग्रुप बनाउनुहोस्, कम्ती जानुहोस्। धेरै घरमा हामी तपाईँहरू पुग्नुहुन्छ। र भोट चाहिँ हाल्ने रिजन तपाईँहरू सिटीमा हाल्नुहोस् ल, भोट भन्दा हुँदैन नि। यो सिटीमा भोट हाल्नेको कारण के हो? यो सिटीमा तपाईँहरूले भोट हाल्दा हाम्रो सुनादा पञ्चायत समष्टि चाहिँ के बेनिफिट पाउँछ, पाहाडले के उपलब्धि पाउँछ भने तपाईँहरूले बुझाउनु भयो भने चाहिँ हामी आउने दिनमा हाम्रो सिस्टममा पस्छौँ। र फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू साँच्ची नै पाहाडको चिन्ता गर्नुहुन्छ, साँच्चै पाहाडलाई राम्रो अगाडि देख्न चाहनुहुन्छ, साँच्चै यो सुनादा पञ्चायत समष्टिलाई अगाडि दिन चाहनुहुन्छ, तपाईँहरू यो 6 दिन एकटक लागेर तपाईँहरू कर्मी जस्तो भएर तपाईँहरू घर दिएर अध्ययनमा लागिदिने म निवेदन गर्दै सानो समाजमा यही समाउँछु धन्यवाद। अनि हाम्रा जति पनि भातृ सङ्गठन, भूतपूर्व सैनिक, आशा, ICDS, SSK, MSK, GTA कर्मचारी, प्राइमरी टिचर्स एसोसिएसन लगायत ट्रेड युनियन, हाम्रा माइनोरिटी कम्युनिटीका दाजुभाइहरू, टिबेटन समुदायबाट जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यस्तै प्रकारले मारवाडी समुदाय, बिहारी समुदाय, मुस्लिम समुदाय अनि विभिन्न एकदमै दुर्गम क्षेत्रबाट आज हाम्रो महासचिवको आगमनलाई लिएर अनि उहाँको मुखबृन्दबाट चुनावी विषयवस्तुमा तपाईँहरूले सुन्नुको खातिर जुन चाहिँ एउटा समय लिएर आउनुभएको छ, यहाँहरू सबैलाई एकमुष्टमा सम्बोधनमा राख्दै विशेष आज यस जुन चाहिँ चुनावी सभामा हाम्रा महासचिवज्यूले जुन विषयवस्तुमा तपाईँहरूलाई भन्नुभयो, जुन चाहिँ ब्रिफिङहरू गर्नुभयो, यो विषयलाई चिन्तन मनन गरेर तपाईँहरूले यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने कुरोहरू छ। र अब रहेको जुन यो 4-5 दिन भनौँ, यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण दिन छ। हामीले एकदमै यसलाई समयलाई एकदमै मध्यनजर राखेर हामीले
आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो भोटर्सहरूलाई राम्रो मिठो बोलीले हुन्छ कि निवेदन गरेर हुन्छ कि एउटा उहाँहरूलाई कन्फिडेन्समा लिएर हुन्छ कि कस्तो प्रकारले यसपालिको यो हाम्रो 24 विधानसभा इलेक्सनमा हाम्रा प्रार्थी श्रद्धा श्रीमती छिरिङ दाल लामाज्यूलाई विजय तुल्याउने जुन चाहिँ विषयवस्तु छ तपाईँलाई हामी एकदमै रिक्वेस्ट गर्छौँ अबको भोलिदेखि उता हाम्रो प्रत्येक युनिटमा हाम्रो प्रतिनिधिहरूले एकदमै राम्रोसँगले समय निकालेर हाम्रा भोटर्सहरूलाई सम्झाउने बुझाउने अनि हाम्रो पक्षमा परिणत गर्ने कोसिस गर्नुपर्छ।